Okay, good evening, everyone. मेरो यहाँ म्युटेड देखाइराखेको छ साउन्ड सुनिराखेको हो क्यान एनिवन कन्फर्म यहाँ आइकनमा चाहिँ म्युटेड देखाइरहेछ क्या ओके ग्रेट हिजो कोइन्सिडेन्टली हामी सेसन कुकीको कुरो गरिराखेको थियौँ त्यो सेसनको भ्याल्यु ब्राउजर क्लोज भइसके पछाडि हटेर जान्छ भन्ने देखाउनलाई मैले झुकेर यही क्लासरुमकै हाम्रो पुरै होल ब्राउजर नै क्लोज गरिदिएँ मैले अ, त्यस पछाडि तिमीलाई थाहा छँदैछ जब हामी एचएस सेक्सनमा हुन्छौँ या भिएस कोडमा हुन्छौँ म पछाडि ब्राउजर हेरिरहेको हुँदिनँ सो तिमीहरूले भन्नु पनि पर्थ्यो चेट बक्समा तिमीले भनेनौ या वाट्सएपमा भनेनौ म पुरै सेसन लिएँ ठ्याक्कै 8:30 मेरो क्लास सकेपछि त ला कोही पनि रहेनछन् है सो आइएम सरी फर यस्टरडे एनिवेज सायद भिडियो एक्सेस गऱ्यो होला त्यस पछाडि हामीले सेसन कुकीका कुराहरू गरिराखेको थियौँ इन बिट्विन कसैलाई केही सोध्नु छ भने भन्नुहोस् प्लिज गणेश कलवार तिम्रो यो आज फर्स्ट क्लास हो गणेशको गणेशको फर्स्ट क्लास हो आज मलाई लागिरहेको थियो ल ठिक छ नो प्रब्लम हामी कन्टिन्यू गरौँ लेट्स कन्टिन्यू वेयर विल लेफ्ट हामी हिजो सेसन र कुकीको बारेमा कुरो गरिराखेको थियौँ हामी त्यहीँबाट फेरि सुरु गरौँला ओके सो वेल सो यहाँ चाहिँ हामीले कुकी कसरी क्रिएट गर्ने कुकी कसरी डिस्ट्रोय गर्ने भन्ने कुराहरू सबै हामीले थाहा पाइसकेका छौँ अब आजको बसाइमा हामी थोरै टु डाइमेन्सनल एरेहरू पनि सबै हामीले कभर गरिसक्यौँ लेट्स टक अबाउट ह्यान्डलिङ फर्म्स ओके सो सेसन र कुकी यदि यसको फेरि इम्प्लिमेन्टेसन कुनै प्रोजेक्ट गर्दै गर्दाखेरि हामी हेरौँला होइन कि सेसनमा लगइन गरिसकेपछि डेटाबेसबाट लगइन गरेर हामी कसरी इम्प्लिमेन्ट गराउन सक्छौँ लगइन र लगआउटका फिचर्सहरू हामी कसरी इम्प्लिमेन्ट गराउन सक्छौँ भनेर हामी फेरि हेरौँला वेल कम ब्याक अगेन टु सेसन एन्ड कुकिज अहिलेको लागि सेसन भ्यारिएबल कसरी बनाउने त्यसको एक्सेस कसरी गर्न पाइन्छ भन्ने कुराहरू हामी सबै थाहा पायौँ मैले हिजो एउटा कुरो चाहिँ सेयर गर्न लागिराखेको थिएँ कुकी भ्यारिएबल जहाँ जुन डोमेनबाट हामीले प्रिपेयर गऱ्यौँ जुन डोमेनबाट हामीले कुकी भेरिएबललाई प्रिपेयर गऱ्यौँ त्यो डोमेनले मात्रै एक्सेस गर्न सक्छ अझ त्योभन्दा तल्लो डोमेन त्योभन्दा तल्लो फाइल्सहरू भनौँ न खास गरिकन त्यो फोल्डरभन्दा तल भित्रका फाइल फोल्डर्सहरूमा एक्सेसिबल हुन्छ तर त्योभन्दा माथि चाहिँ एक्सेसिबल हुँदैन यो कन्सेप्टलाई सेयर गर्नको लागि म छोटो एउटा चाहिँ सिमुलेसन जस्तो म युज गर्छु यो कन्सेप्टलाई सेयर गर्नको लागि जस्ट फर इक्जाम्पल म यहाँभित्र यो फोल्डरभित्र छौँ हामी सेसन कुकीभित्र छौँ एउटा फेरि फोल्डर क्रिएट गर्छु लेट्स कल इट से सब फोल्डर छ र यहाँभित्र अर्को एउटा सब फोल्डर छ से आइएनएनइआर इनर एफओएलडिआर फोल्डर अब कुरो चाहिँ के रह्यो भने हामी इनर फोल्डरमा छौँ म फर इक्जाम्पल म यहाँ इनर फोल्डरमा छु ओके
सो मैले एउटा फाइल क्रिएट गरेँ. Let's create a file called say cookie data.php. Alright, set cookie data.php भनिदिउँ अहिलेलाई. ल, सो यहाँ म एउटा भेरिएबल सेट गर्न चाहन्छु. Give me a second. I didn't think I have started the recording. Give me a second. I'll verify. Okay, it's started. Trying to set a cookie variable. सो तिमीलाई थाहा छ हिजो पनि हामीले पढिसकेको छौँ कुकी भ्यारिएबललाई कसरी सेट गर्ने त. एसइटी सेट सिओकेआई कुकी कुनै एउटा भ्यारिएबलको नाम हामी युज गर्छौँ. फर इक्जाम्पल लेट्स से सिओएलएलइजी कलेज भन्ने छ र त्यसको भ्यालु स्पेसिफाई गर्छौँ. मैले चाहिँ अहिलेको लागि बिपिसी भनेर मैले राखेँ. कहिलेसम्म त भन्दा अहिले एक्ज्याक्टली अहिले टाइम कति भइराखेको छ, यसको मलाई 10 मिनटसम्म यो इन्फर्मेसन चाहियो. 10 मिनट भन्नको लागि 10 इन्टु, अब हामी यहाँनिर सेकेन्ड्स युज गर्छौँ. सो सेकेन्ड्स भयो. अब यसमा भ्यालु तिमीले यसरी युज गर्न सक्छौ. सो यसले के गर्यो भन्दा ठ्याक्कै यति बेला चाहिँ 10 भनेको मिनट, 1 मिनटमा 60 सेकेन्ड्स भनेपछि 10 मिनटसम्मको लागि 10 मिनटसम्मको लागि यो इन्फर्मेसन सेभ भएर बसिराखेको हुन्छ. यु क्यान एक्सेस इट, दिस क्यान बी एक्सेस्ड हैन. सो दिस क्यान बी accessed in the inner foldr folder, but CANN cannot be accessed by the files in the subfolder, किनभने त्यो इनर फोल्डर भन्दा माथि पुगिन्छ subfolder, or the main folder called session underscore cookies or session underscore COOKIES cookies folder. यानी कि आफू जुन फोल्डरमा जुन फाइलमा हामीले डिक्लेयर गरेको छौँ त्यहाँ मात्रै युज गर्न पाइन्छ रे. त्यो भन्दा भित्र चाहिँ एक्सेस गर्न पाइयो, तर त्यो भन्दा माथि चाहिँ एक्सेसिबल हुँदैन. ल, यसलाई एकचोटि रन गराएर चेक गरौँ. लेट्स रन जैम्प. Let me start the server. Okay. So त्यो कन्सेप्टलाई डिस्कस गर्नको लागि हामीले के गर्यौँ, एउटा कुकी भ्यारिएबल बनायौँ. अब यही फाइलमा सेट कुकीको ठाउँमा मैले यदि गेट कुकी भनेर यही छेउमा लेखिराखेको छु, गेट अन्डरस्कोर COKIE कुकी अन्डरस्कोर डेटा भनेर मैले यदि राखिराखेको छु भने लेट मी सी इफ आई क्यान कलेक्ट इट. इफ is set $, so this is always a good idea that before accessing your cookie variables, you verify whether the cookie variable is set or not. That's a good idea. So college नाम गरेको हामीसँग कुकी भ्यारिएबल यदि छ भने इको गरेर मलाई डिस्प्ले गराइदिनुस् प्लिज. ओके, सो इको $_ COKIE कुकी हैन, अनि कलेज भन्ने हामीले भ्यारिएबल चाहिँ यहाँनिर यसरी राख्यौं. ओके, so that says let me run the set cookie data first. Let me go back to session underscore cookies. यहाँ एउटा फाइल छ, सरी फोल्डर होला, एउटा सब फोल्डर छ. What was it?
ओके इनर फोल्डर त्यो इनर फोल्डर भित्र चाहिँ हामीले सेट कुकी डेटालाई एकचोटि एक्सेस गरौँ ओके यति बेला यो सेट भइसकेको छ 10 मिनट्सको लागि आइ एम स्योर इट्स सेट अब डेटा चेक गरौँ बीपीसी आइराखेको छ यो 10 मिनटको लागि बीपीसी भन्ने इन्फर्मेसन यो यहाँ रहिरहन्छ नो प्रब्लम हैन अब ठ्याक्कै मैले त्यो इन बिट्विन मैले के गरिराखेको छु भन्दाखेरि म सेसन कुकी भन्ने फोल्डरमा त्यो यानि कि त्यो फोल्डर भन्दा माथिल्लो फोल्डरमा एउटा एक्सेस गर्न चाहदैछु सो गेट माई COKIE कुकी इन्फो कन्सेप्ट ध्यान दिएर सुन ल सो यसमा चाहिँ मैले यदि एक्सेस गर्न खोजेँ भने त्यही स्क्रिप्ट मैले फेरि लेख्न खोजिरहेको छु गेट कुकी डेटा भन्ने जुन थियो ओह यु माइट आस्क सर यहाँ तल पिएचपी क्लोज गर्नु भएन तैपनि स्क्रिप्ट रन गर्छ यस अफ कोर्स यदि तपाईँले तल यदि एचटिएमएल कोडहरू केही लेख्नु भएको छैन भने यो क्लोजिङ ट्याग राखिराख्नै पर्छ भन्ने जरुरी छैन द्याट्स नट म्यान्डेटरी हियर वी आर ल सो यति भनिसके पछाडि चेक गरौँ अब यो फाइललाई गेट माई कुकीलाई रन गराएर चेक गरौँ यो कहाँ छ त सेसन अन्डरस्कोर कुकी भन्ने फोल्डरमा छ देयर इफ यु ट्राई टु फाइन्ड here if you try to find my cookie information see cookie is not available यो होइन होला मैले भर्खरै हामीले अर्कै फाइल बनाएको जस्तो लाग्छ कुकी के नाम थियो फाइलको गेट माई कुकी अन्डरस्कोर इन्फो कहाँ गएर बसेको छ अझ बाहिर गएर बसेको छ session underscore cookie ma get my cookie underscore info this is not the file refresh it you'll find it here oh yes no we don't have it that's what I just wanted to show although cookie variable has been set but it won't be accessed by any folder above it पिक्टोरिकली यही कन्सेप्टलाई यदि मलाई शेयर गर्नु पर्यो भने यो एकदमै कन्फ्युजिङ कन्सेप्ट स्टुडेन्टहरूलाई जेनरली बुझ्न गाह्रो हुन्छ म त्यही भएर यहाँनिर एउटा पिक्टोरिकली एक्सप्लेन गरिदिन्छु है यो मैले देखाउन खोजेको के हो ल सो हामी एउटा फाइल फोल्डर हायरार्की क्रिएट गर्न खोज्दैछौँ सो मसँग एउटा फाइल फोल्डर हायरार्की छ यो मेरो वेब रुट डिरेक्टरी हो www यसलाई हामी वेब रुट डिरेक्टरी भन्छौँ अब यो पर्टिकुलर वेब रुट डिरेक्टरी भित्र हामीसँग मल्टिपल सब फोल्डर्सहरू हुन सक्छन् सो एउटा फोल्डर छ मसँग हैन सो एउटा फोल्डर छ मसँग त्यसैगरी अर्को फोल्डर हुन सक्छ लेट्स से यहाँ के भन्ने हाम्रै केसको लागि कुरो गरौँ न हाम्रो केसमा चाहिँ यहाँ हामीसँग बीपीसी भन्ने छ त्यसै गरिकन यहाँ केही फाइल फोल्डर्सहरू छन् सेसन भन्ने फोल्डर छ हैन कुनै डेटा भन्ने फोल्डर होला कुनै चाहिँ डेटा भन्ने फोल्डर हुन सक्छ हैन सो कुनै डेटा भन्ने फोल्डर हुन सक्छ त्यसै गरिकन अर्को एउटा फोल्डर छ त्यसै अर्को एउटा फोल्डर छ हामीसँग माई फाइल्स अर्को छ कुकी COOKIE कुकी भन्ने फोल्डर चाहिँ मसँग यहाँ बसिराखेको छ यहाँ मैले एउटा कुकीलाई सेट गरेँ सेट COOKIE कुकी भन्ने .php ले कुकीलाई सेट गर्यो रे अब यो कुकी फोल्डर भित्र पनि अर्को एउटा सब फोल्डर छ सब COOKIE कुकी यदि तिमीले चाहेको खण्डमा यहाँ भित्रबाट यदि सेट भ्यारिएबललाई चेक गर्यो भने चेक COOKIE कुकी डेटालाई यदि चेक गर्यो भने PHP यदि तिमीले चेक गर्यो भने you will get this data because the file हैन जो फाइल छ त्यो चाहिँ यो पर्टिकुलर फोल्डरमा छ त्यसको सब फोल्डर भित्र यदि हामीले चेक गर्यौं भने पाथ उसको भित्र हुने भयो सिबलिङ्स भित्र हुने भयो हैन त्यहाँ चाहिँ भेटिन्छ
तर यो फोल्डर भन्दा माथि यदि गयो, अघिल्लो फोल्डरमा या त्योभन्दा माथि यदि गयो, यो फाइल छ अरे, यहाँनिर एउटा फाइल छ हैन, हियर show show underscore cookie कुकी डट पिएचपी भनेर कसैले एउटा फाइल यहाँ बनायो भने, यानि कि त्यो फोल्डर भन्दा माथिल्लो फोल्डरमा गएर बनायो भने एभाइलेबल हुन्न। यो एउटा कन्सेप्टले कतिपय एप्लिकेसन्सहरूलाई क्रास गरिसकेको छ के। So PHP developers, they don't pay attention properly. They try to use cookie variable in the above folder, which will never be available. That's how cookies are built. So आफू आफ्नो लोकेसनमा भेटिन्छ र आफूभन्दा सब फोल्डर, सब लोकेसन्सहरूमा छ भने भेटिन्छ। गिभ मी अ सेकेन्ड। ओके, तर त्योभन्दा माथि र चाहिँ भेटिँदैन के। द्याट्स हाउ कुकी वर्क्स। कुकीको इन्फर्मेसन यति सँगसँगै अब हामी अगाडि बढ्छौँ। लेट्स गो विथ द फर्म भ्याल्युज। अब आजको पार्टमा चाहिँ हामी फर्ममा केही कामहरू गर्छौँ। ओके, सो आज चाहिँ हामी थोरै फर्म ह्यान्डलिङ कुरो गरौँ। एक्जाम पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट। फर्मको एलिमेन्टको यदि कुरो गर्छौँ भने हामीसँग के छ र? एउटा टेक्स्ट बक्स छ, और हामी टेक्स्ट फिल्ड भन्छौँ, एक्चुअली टेक्स्ट फिल्ड भन्छौँ। अर्को हामीसँग रेडियो बटन छ, और अब रेडियो भन्ने बित्तिकै रेडियोको ग्रुप पनि हुन सक्छ। हामीसँग चेक बक्स छ, वा चेक बक्सको ग्रुप हुन सक्छ। फर्म एलिमेन्ट युजरबाट इनपुट लिने तरिकाहरू हामी हेर्दैछौँ। अर्को तरिका भनेको टेक्स्ट एरिया भन्ने छ। यदि मल्टिपल लाइन अफ टेक्स्ट लिनु पर्यो भने हामी टेक्स्ट एरियाको थ्रुबाट लिइराखेको हुन्छौँ। अर्को भनेको लिस्ट मेन्यु भन्ने छ। लिस्ट मेन्यु भन्ने छ। नेक्स्ट, वी माइट ह्याभ टु डिल विथ फाइल फिल्ड हैन। यदि सम्झा छौ भने BROWSE ब्राउज फिल्डहरू हुन्छन् हामीसँग, सो फाइल फिल्ड भनिन्छ। अर्को छ, आई डोन्ट नो वेदर यु हेभ बिन इन्फर्मड अबाउट हिडन एलिमेन्ट्स अर नट। सो हिडन एलिमेन्ट अर हिडन फिल्ड्सहरू हुन सक्छन्। FIELDS फिल्ड्स। टेक्स्ट बक्स, टेक्स्ट फिल्ड वा पासवर्ड फिल्डमा खासै धेरै फरक छैन। सो पासवर्ड फिल्ड। ल, सो हिडन फिल्ड्सहरू, दिस विल बी आवर सिनेरियो। हामी के गरौँ, एउटा चाहिँ फर्म, रेजिस्ट्रेसन फर्म चाहिँ बनाऊ। यो फर्मबाट इन्फर्मेसनहरू कलेक्ट गरेर डेटाबेसमा स्टोर गरौँला। पहिला कलेक्ट गर्न जानौँ, अनि डेटाबेसमा स्टोर गर्न हामी सिक्छौँ। आजको बसाइमा हामी कलेक्सन गर्छौँ। मोस्ट प्रोबेबली सम्भव भएसम्म चाहिँ डेटाबेसलाई कनेक्ट गरेर डेटाबेसमा त्यो रेकर्ड चाहिँ स्टोर गरौँला। द्याट विल बी आवर टार्गेट। सो हामीले अस्ति फर्म बनाए जस्तो लाग्छ, यहाँ छ। Well, let's call it registration underscore frmform.php. अब मैले जस्ट बिकज कुनै पनि प्लगइन्सहरू इन्स्टल गरेको छैन, न त यहाँनिर मलाई यो सबै टाइप गरिराख्नु पर्दैन थियो। HTML HED हेड, हेडभित्र मैले एडिसनल इन्फर्मेसन्सहरू राख्छु। टाइटल हैन, टाइटल एन्ड्स, फर्म HANDLING ह्यान्डलिङ। ओके, ग्रेट। नेक्स्टमा
अब केही सिएसएसहरू केही लेख्नु पर्यो भने तिमी यहीँबाट लेख्न सक्छौ। केही जाभास्क्रिप्टहरू केही राख्नु पर्यो भने यहीँ भित्र राख्न पाइयो। अहिलेको लागि एकदमै सिम्पल ब्ल्याक एन्ड व्हाइट फर्म बनाउँदैछौँ हामी। एक्जाममा पनि डु नट युज एनी फ्यान्सी थिङ, डोन्ट वेस्ट योर टाइम। त्यहाँ एउटा फर्मको डिजाइन दिएको हुन्छ, त्यो डिजाइन फर्मलाई चाहिँ डिजाइन गर्नु पर्यो, यो इन्फर्मेसन डेटाबेसमा राख्नु पर्यो भनेर स्क्रिप्ट लेख्नु पर्ने हुन्छ। ओके, सो सेभ सम टाइम फर योर सेल्फ, डु नट युज मल्टिपल सिएसएस or जाभास्क्रिप्ट or समथिङ लाइक द्याट। किनभने तिम्रो थर्ड सेमेस्टरमा फ्रन्ट एन्डबाट भ्यालिडेट गर्ने कुराहरू आउँछन्, फोर्थ सेमेस्टरमा सर्भर साइड भ्यालिडेसनका कुराहरू आउँछन् के। सो यहाँनिर मैले BODY बडी ट्याग युज गर्छु हैन, जस्ट टु मेकिङ सम स्पेस फर माइ सेल्फ, बडी ट्याग। ल तिमी भएको भए यहाँनिर डिभ युज गरेर सबै एरेन्जमेन्ट्सहरू गर्न सक्छौ। फर इक्जाम्पल मैले यहाँ डिभ युज गरेँ। यो के को लागि डिभ हो त, यो सबैभन्दा आउटर डिभ हो रे, आउटर फर्म भनेर मैले राखेँ। ओके, देन आफ्टर अब मलाई एउटा फर्म चाहियो। फर्ममा अझ पनि एट्रिब्युट्सहरू चाहिन्छ, त्यो हामी पछि पछि कुरो गरौँला। सो फर्म भित्र अब हामीले सबै एलिमेन्ट्सहरू स्टोर गर्छौँ। लेट्स से आई हैव div जहाँ भित्र चाहिँ मैले के राख्छु भने एउटा लेबल राख्छु, LABEL लेबल। लेट्स कल इट समथिङ लाइक टेक्स्ट बक्स राख्नको लागि इन्टर यो नेम, इन्टर यो नेम। And then you have a text box input, type equals type, type equals text। very very simple form। तिमीलाई त्यस्तो चाहिहाल्यो भने प्लेस होल्डर एउटा युज गर्न सक्छौ, प्लेस होल्डर इक्वल्स इन्टर फुल नेम। You might have the idea, let's refresh the page। सो मैले div एन्ड गरिन क्या अरे, here we are, let's refresh this page। हामी रेजिस्ट्रेसन फर्ममा छौँ। सरी फर द्याट, म फर्म ह्यान्डलिङ भित्र राख्छु यसलाई। ल सो फर्म ह्यान्डलिङ भित्र हामी छौँ। फर्म ह्यान्डललाई रिफ्रेस गरौँ, रेजिस्ट्रेसन फर्म आइसक्यो। सो हामी यसरी छ इन्टर योर नेम भनेर यहाँ देखिराखेको छौँ। ओके ग्रेट, अब यसैलाई फेरि मैले अर्को डिभ युज गरेँ। इन्टर योर इमेल एड्रेस, सो इनपुट टाइप इक्वल्स टु इमेल युज गर्न पाइयो हैन, प्लेस होल्डर इक्वल्स इमेल भनेर लेख्न पाइयो। अब जस्ट फर कन्सिस्टेन्सी मैले ईलाई पनि क्यापिटल युज गरेर राखेको छु। यो काम पनि सक्यो। इफ यु गो ब्याक, एक्चुअली तिम्रो VS कोडमा यदि लाइभ सर्भर युज गर्न जानेछौ भने लाइभ सर्भर युज गर्दा पनि हुन्छ यति कामको लागि। सो इन्टर योर नेम, इमेल एड्रेस आइसक्यो। ग्रेट, नाउ I'll have say username, एउटा चाहिँ युजर नेम को लागि हामीले रिक्वेस्ट गर्यौं। त्यसपछि पासवर्ड हुन सक्छ। पासवर्डको लागि हामीले पासवर्ड फिल्ड राखिराखेको छौं। सो इन्टर योर पासवर्ड। अब इनपुट टाइप इक्वल्स टु चाहिँ PASSWORD पासवर्ड युज गर्न पाइयो। प्लेस होल्डर इक्वल्स पासवर्ड। Now, if you go back and hit refresh, see the changes. Great, username र पासवर्ड पनि आइपुग्यो। अब हामीसँग के चाहिन्छ भने जस्ट मैले सिनेरियो एउटा क्रिएट गर्दैछु जसमा यी सबै हामीसँग होस्
हैन। सो त्यसको लागि हामीले पासवर्ड फिल्ड राख्यौँ, टेक्स्ट फिल्ड राख्यौँ, इमेल एड्रेस, इमेल राख्नको लागि पनि फ्रन्ट टु साइड भ्यालिडेसन गरिन्छ। इनपुट टाइप इक्वल्स टु इमेल। अब एउटा ड्रप डाउन मेन्युमा राखौँ, कन्ट्री भनेर छानौँ हैन। सो एउटा चाहिँ मैले यहाँनिर तपाईँ कन्ट्री कुन हो भनेर एउटा जस्ट सिनेरियो मात्रै क्रिएट गरेको। इट कुड बी ह्याभ बिन एनिथिङ, इन्टर यो कन्ट्री, COUNTRY कन्ट्री। एन्ड फर सम रिजन्स कन्ट्री चाहिँ हामी एउटा अलिकति स्केप्टिक छौँ यो मामलामा। हामी चाहिँ साउथ एसियाबाट मात्रै मेरो युनिभर्सिटीमा पढ्न मिल्ने वा मेरो कलेजमा पढ्न मिल्ने भनेर हाम्रो डिसिजन लियौँ रे। त्यसो हो भने हामीले के गर्न सक्छौँ, SELECT सेलेक्ट सेलेक्ट। त्यस पछाडि यहाँभित्र अब हामी मल्टिपल डिफ्रेन्ट अप्सन्सहरू राख्न सक्छौँ। ठिक छ, सेलेक्ट पछाडि मल्टिपल डिफ्रेन्ट, सेलेक्ट पछाडि मल्टिपल डिफ्रेन्ट अप्सन्सहरू राख्न सक्छौँ। सो OPTION अप्सन, अप्सन अनि अप्सनमा चाहिँ लेट्स से NEPL नेपाल भन्ने छ, अप्सन। त्यसै गरिकन अर्को छ हामीसँग साउथ एसियाको लागि भन्ने हो भने इन्डिया भन्ने छ। म यसलाई कपी गर्छु। वेल आई डोन्ट नो, साउथ सार्क कन्ट्रीबाट चाहिँ निकालेको होला, साउथ एसियामा चाहिँ चाइना छ होला। सो चाइना, श्रीलङ्का, बांग्लादेश or whatsoever. Let's say पाकिस्तान, बङ्गलादेश हुन सक्छ। एकदमै ध्यान पुर्याउने है। अब यसमा मलाई यदि बाई डिफल्ट मलाई यदि नेपाललाई सेलेक्टेड चाहियो भने लेट्स इमेजिन यो नेपाल चाहिँ अब कन्फ्युजन नहोस् भन्नको लागि नेपाल चाहिँ मैले यहाँनिर राखेँ। अब यो बाई डिफल्ट तिमीलाई सेलेक्टेड यदि चाहियो भने पहिला रिफ्रेस गरेर देखाउँछु यो कस्तो इन्भाइरोमेन्टमा कस्तो भयो। हियर वी आर, इन्टर योर कन्ट्री। ठिक छ, सो यो अर्डरमा छ। तर यदि मैले केही एकैछिन ल, मेरो स्क्रिन सेयर मैले क्लोज गरेँ क्या। स्क्रिन सेयर भइरहेछ, फाइन। सो मैले भने जस्तो अब यदि बाई डिफल्ट नेपाल सेलेक्टेड यदि चाहियो भने यहाँ अप्सनभित्र हामी लेख्छौँ SELECTED सेलेक्टेड। पहिला ट्रेडिसनल भएको भए सेलेक्टेड इक्वल्स टु सेलेक्टेड लेख्नु पर्थ्यो। तर अहिले यो एट्रिब्युट SELECTED सेलेक्टेड मात्रै लेख्यो भने पनि यो पर्टिकुलर एट्रिब्युट या यो पर्टिकुलर अप्सन बाई डिफल्ट नै लोड भएर आउँछ। अब यो सबै मैले भनिराख्नु पर्ने जरुरी थिएन, त्यही पनि मैले भने बाई डिफल्ट नै लोड भएर आयो। अल्दो हामीसँग माथि अरू पनि छन्, तल अरू पनि छन्, जसमा तपाईँले सेलेक्टेड लेख्नु भएको छ त्यो चाहिँ सेलेक्टेड भएर आइराखेको हुन्छ। ल, यति भनिसके पछाडि हामीले ड्रप डाउनको लागि सिनेरियो पनि क्रिएट गर्यौँ। ग्रेट। अब जाउँ जेन्डर युज गर्नको लागि हामी रेडियो बटनलाई सिमुलेट गरौँ। जेन्डर, हियर वी आर। सो मैले यहाँनिर अब कपी गरौँ न, जेन्डर, इनपुट लेभल इन्टर यो जेन्डर। अब यहाँ चाहिँ हामीसँग इनपुट टाइप इक्वल्स टु RADIO रेडियो भन्ने छ। यहाँ प्लस प्लेस होल्डर, यसमा चाहिँ प्लेस होल्डरले खासै रोल प्ले गर्दैन। सो मैले चाहिँ यहाँनिर के लेखिदिन्छु भने यहाँ चाहिँ के लेखिदिन्छु भन्दाखेरि MALE मेल। सिमिलरली अर्को मसँग यहाँनिर फिमेलको लागि हुनसक्छ। एन्ड प्रोभाइडेड द्याट ल, सो FEMALE फिमेल। अब यो दुइटैलाई ग्रुप गराउनु पर्यो भने नेम दुइटाको सेम हाल्नुपर्छ। नेम इक्वल्स टु GENDR जेन्डर।
यो भ्यालु यहाँ भित्र त जे पनि लेख्न पाइयो, नेम भन्ने एट्रिब्युटको भ्यालु जे पनि राख्न पाइयो। तर तर त्यो दुईटालाई ग्रुप गर्नु पर्यो भने अब ध्यान दिए, यो नहुँदा चाहिँ असर के हुन्थ्यो र यो राखेपछि के हुन्छ अनि म देखाउँला। यो नहुँदाखेरि के हुन्थ्यो, यो नहुँदाखेरि के हुन्थ्यो, राखेपछि के हुन्छ अनि बल्ल तिमीले थाहा पाउँछौ यसको इम्पोर्टेन्स के हो। कन्ट्रोल जेड, यसको इम्पोर्टेन्स के हो। अब हेरौँ, रिफ्रेस गरौँ। सी इन्टर यो जेन्डर भन्दाखेरि मैले मेल पनि सिलेक्ट गर्न पाउँछु, फिमेल पनि सिलेक्ट गर्न पाउँछु। हाउ इज दिस पोसिबल? यो दुईटा मध्ये त एउटा मात्रै हुनु पर्थ्यो हैन। अज्युमिङ वी डु नट ह्याभ अ ब्लू डायमन्ड ग्रुप है। काठमाडौँमा एउटा ब्लू डायमन्ड ग्रुप छ हु इज एक्चुअली अ सोसल अर्गनाइजेसन द्याट वर्क्स फर ट्रान्सजेन्डर्स। सो इन द्याट केस हामीसँग चाहिँ ब्लू डायमन्ड ग्रुपका छैनन् भनेर मैले यहाँनिर अब के गर्छु, नेम जुन अघि मैले प्रपर्टी युज सरी कन्ट्रोल जेड, नेम इक्वल्स GNDR जेन्डर। हेर नेम चाहिँ एट्रिब्युट हो, यो चाहिँ भ्याल्यु हो, यो जेसुकै हुन सक्थ्यो यतिखेर, तर नेम भन्ने चाहिँ एट्रिब्युट हामी राख्नु पर्थ्यो। यदि तिमीले दुवैमा सेम भ्यालु यदि प्रोभाइड गरेको छौ भने तिनीहरूलाई ग्रुप गर्ने भन्छन्। ग्रुप हुँदाखेरि दुईटा मध्ये एउटालाई मात्रै सेलेक्ट गर्न पाइन्छ। द्याट्स हाउ रेडियो बटन वर्क्स। हियर अब कि त यो मेल हुन्छ कि त फिमेल हुन्छ। यो कसरी पोसिबल भयो? जस्ट बिकज दे हेभ द सेम नेम। सेम नेम रेडियो बटनमा सेम नेम हुँदाखेरि चाहिँ रेडियो ग्रुप बन्दो रहेछ। ल सिमिलरली बाई डिफल्ट तिमीले यदि रन गरायो भने सुरुमा जुन एलिमेन्ट हुन्छ त्यो चाहिँ सेलेक्टेड जस्तो देखिन्छ हैन। अहिले कुनै पनि सेलेक्टेड छैन अहिलेलाई। तर मानौ तिमीलाई मेल सेलेक्टेड चाहियो, सो यसमा चाहिँ तिमीले CHECKED चेक्ड भनेर लेख्छौ। यदि चेक्ड पहिला पहिला ओल्ड ब्राउजर भएको भए चेक्ड इक्वल्स टु चेक्ड लेख्नु पर्थ्यो। मोडर्न ब्राउजर्सहरूमा चेक्ड मात्रै लेख्यो भने पनि उसले उतिकै कुरो बुझ्छ। रिफ्रेस गरौँ। हियर वी आर। सो द्याट्स हाउ द्याट्स द प्रपर्टी अफ दिस थिङ। यो भन्नुपर्ने औचित्य किन हो भने एकैछिन पछाडि जब म भोलि पर्सि डेटाबेसमा काम गर्न थाल्छु अनि त्यसो डाइनामिक एप्लिकेसन्स बनाउन थाल्छु, देन आई निड इट। यो कन्सेप्ट मलाई चाहिन्छ। बिकज यु नेभर नो, जुन कुनै रेजिस्ट्रेसनलाई यदि कसैले एडिट गर्न चाहन्छ भनेपछि पहिला भ्यालु के थियो त? त्यो सेलेक्टेड भएर आउनु पर्यो कि परेन? उसको पहिलाको भ्यालु फिमेल थियो भने फिमेलमा सेलेक्टेड भएर आउनु पर्यो कि परेन? हो, त्यो सेलेक्टेड भएर आउनको लागि त त्यहाँनिर के एट्रिब्युट राख्नु पर्ने रहेछ। सो दिस विल बी कन्डिसनल। यसलाई हामी इफ एल्स स्टेटमेन्ट भित्र राख्छौँ। प्लिज इग्नोर। ओके, सो दिस विल बी कन्डिसनल, राइट? इफ एल्स स्टेटमेन्ट भित्र राखिराखेको हुन्छौँ हामी। विल टक एन्ड विल सी इच एन्ड एभ्रिथिङ लाइक सच। वेल देन रेडियो बटन पनि को काम सक्यो। वाट एल्स डु वी हेभ हियर? ओके, लेट्स क्रिएट अ सिनेरियो फर टेक्स्ट एरिया। सर्ट बायो भनेर म एउटा राखिदिन्छु यहाँनिर। कन्ट्रोल जेड, सर्ट बायो भनेर राखिदिन्छु। सो हाम्रो कलेजमा यदि एडमिसन लिनु छ भने तपाईँ आफ्नो बारेमा चाहिँ सर्ट इन्ट्रोडक्सन दिनुहोस्। तपाईँलाई के मनपर्छ, कसो के हबीहरू हो होइन। सो सर्ट इन्ट्रोडक्सन्सहरू हामी रिक्वेस्ट गर्न सक्छौँ युजरलाई। हियर इन्टर यो सर्ट बायो। सो त्यति बेला टेक्स्ट एरियालाई युज गर्नु पर्यो भने हामी टेक्स्ट एरिया भन्ने नै छ। टेक्स्ट एरिया भन्ने नै छ। सो इन टाइप इक्वल्स टु भनिराख्नु परेन। वी डोन्ट ह्याभ एन एट्रिब्युट। सो टेक्स्ट एरिया र टेक्स्ट एरियामा प्लेस होल्डर हुँदैन। तिमीलाई यदि प्लेस होल्डर यदि केही गरिकन चाहिहाल्यो भने यहाँ भित्र लेख्नु पर्ने हुन्छ। ओके, सो INITIL इनिशियल। ठिक, टेक्स्ट एरिया। Here we are. Let's see if things worked for us as we expected. Yes,
नाउ इट हेज अ प्रपर्टी, तपाईँ यसलाई जुम आउट गर्न सक्नुहुन्छ, यसलाई चाहिँ अघि तल माथि बनाउन सक्नुहुन्छ होइन। सो यसको साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। वा त्यस्तै राखिहाल्नु पर्यो, कन्टेन्ट राख्नु पर्यो भने यहीँ भित्र माथिबाट चाहिँ हामी सिएसएस लेख्न सक्छौँ होइन। यहीँ भित्रबाट चाहिँ हामीले के गर्न सक्छौँ, एसटिवाइएलई स्टाइल प्रपर्टी युज गरेर, स्टाइल प्रपर्टी युज गरेर स्टाइल इक्वल्स टु, अनि यहाँभित्र चाहिँ हामी आफ्नो स्टाइलिङ्सहरू दिन सक्छौँ। फर इक्जाम्पल मलाई एउटा बोर्डर चाहियो अरे, सो बोर्डर बिओआर डियर बोर्डर 2 पिक्सल्स 2 पिक्सल्स सलिड रेड कलरको मलाई बोर्डर चाहियो। अझ 5 पिक्सल्स राखिदिउँ, प्रोमिनेन्ट देखिन्छ। सो 5 पिक्सल्स मैले राखिदिएँ। सलिड रेड मिन्स अल एराउन्ड, रेड मिन्स सलिड रेड मिन्स सलिड टाइपको चाहियो, अल एराउन्ड चाहियो, सरी अल एराउन्ड चाहियो मलाई। सो नाउ इफ यु गो ब्याक एन्ड हिट रिफ्रेस, यु फाइन्ड समथिङ लाइक दिस। सो अल अफ दिज थिङ्स आर कन्ट्रोलेबल होइन। सो तिमी स्टाइल सिएसएस युज गर, भोलि पर्सि जाभास्क्रिप्ट युज गरेर त्यसको बिहेभियर स्टडी गर। मलाई त्यो सबै ध्यान दिनु छैन क्या अहिले। अहिले म चाहन्छु ब्ल्याक एन्ड व्हाइट। अब मलाई एउटा पिक्सल्सको मात्रै मलाई यदि चाहियो भने म राख्न सक्छु। अब यसैमा तिमीले बोर्डर ड्यास रेडियस युज गर्न सक्छौ। सो बिओआर डिआर बोर्डर ड्यास आरएडिआइयुएस रेडियस युज गर्न सक्छौ। कति त भन्दाखेरि से 10 पिक्सल्सको मलाई बोर्डरको रेडियस चाहियो, 10 पिक्सल्सको मलाई बोर्डरको रेडियस चाहियो होइन। सो युल फाइन्ड समथिङ लाइक दिस। अघि जुन एज थियो त्यो एज नभएर अब बोर्डर चाहिँ अलिकति भइराखेको छ। यो अहिले आई टाँसेर बसिराखेको छ। अब यो मलाई आई चाहिँ टाँसेर चाहिएको छैन भनेपछि त्यसको लागि मैले प्याडिङ युज गर्नुपर्ने भयो। सो पिएडिडिआइएनजी प्याडिङ युज गर्नु पर्यो, पिएडिडिआइएनजी प्याडिङ युज गर्नु पर्यो। कति त, सो लेट्स से 10 पिक्सल्स अल अराउन्ड, 10 पिक्सल्स अल अराउन्ड, टप राइट बटम लेफ्ट। यदि बक्स मोडल भनेर सुन्नु भएको छ भने हामीले बक्स मोडल युज गर्यौँ। अघिसम्म आई यहाँ टाँसेर बसिराखेको थियो कि, द्याट डिडन्ट लुक गुड। सो अब कसैले यहाँनिर टाइप गर्नु पर्यो भने यहाँको कन्टेन्ट पहिला हटाउनु पर्यो, अनि बल्ल यहाँनिर केही कन्टेन्ट टाइप गर्न पाइराखेको हुन्छ उसले। अझ योभन्दा बेटर त तिमीले यदि इन्टरनेटमा सर्च गर्यो भने सिके एडिट टिआइएनवाई टाइनी एमसिई भन्ने छ। लुक, इट्स कल्ड विजिविग एडिटर्स। सो कमर्सियली जब हामी इम्प्लिमेन्ट गर्छौँ, आफ्नो प्रोजेक्ट्सहरूलाई युज गरिराखेको हुन्छौँ, कमर्सियली हाम्रो प्रोजेक्ट्सहरूमा चाहिँ यस्ता टाइपका एडिटर्सहरू हुन्छन्। यस्ता टाइपका एडिटर्सहरू हुन्छन्। या अब सी, सो यहाँ मलाई कन्टेन्टहरूलाई मलाई यसलाई बोल्ड गर्नु पर्यो भने चाहिँ मैले यहाँ कन्टेन्ट कपी गर्छु, अनि यसलाई मैले बोल्ड गर्न सक्छु वा इटालिक गर्न सक्छु। आई क्यान डु वाट एभर आई लाइक, आई क्यान डु वाट एभर आई लाइक, राइट। सो यो जुन तिमीले देखिराखेको छ यसलाई हामी भन्छौँ विजिविग एडिटर्स। वाट यु सी इज वाट यु गेट। अब अहिलेको लागि यहाँ प्राइसिङ देखिन्छ। अफकोर्स योर कस्टमर विल ट्राई टु पे इट फर यु, बट इफ यु वान्ट टु गेट इट फर फ्री होइन, इफ यु वान्ट टु गेट इट फर फ्री, केही लिमिटेड फिचर्स भएको विजिविग एडिटर्सहरू तपाईँलाई फ्रीली पनि एभाइलेबल गराइदिन्छ। ओह, 14 डेको फ्री ट्रायल छ हामीसँग। आई डोन्ट वान्ट टु गो विथ द्याट। ओके, तर अहिलेको लागि ब्ल्याक एन्ड व्हाइट विथ सम नो फ्यान्सी नथिङ फ्यान्सी भनेर हामी जस्ट कन्टेन्टमा मात्रै ध्यान पुर्याइरहेछौँ। यो तपाईँको नलेजको लागि मात्रै के हो भने अल अफ दिज थिङ्स क्यान बी डन लेटर अन। तपाईँ आफ्नो ब्याकएन्डको कामहरू सक्नुहोस्, फ्रन्ट एन्डका कामहरू गर्नको लागि हामीसँग फ्रन्ट एन्ड डिजाइनर्सहरू हुन्छन्, हु इज एक्चुअली रेस्पोन्सिबल फर द ग्राफिकल युजर इन्टरफेस एन्ड युजर एक्सपिरियन्सेस। वेल, ह्याभिङ सेड अल अफ दिज थिङ्स, लेट्स मुभ अहेड। सो यो काम पनि हामीले भ्यायौँ। टेक्स्ट एरिया काम सक्यो, लिस्ट मेन्यु काम सक्यो। चेक बक्सेसतिर जाउँ। चेक बक्सेसको लागि एउटा सिनेरियो जेनेरेट गरौँ। Since BPC is offering multiple courses, the registering user or say student should be able to select those courses in which they have the interest. For that, I have something like this. Enter your course. Enter interested course or course interested.
सो के छ त भन्दाखेरि ल सो अब इनपुट टाइप इक्वल्स चेकबक्स तिमीले यति मात्रै लेख्यौ भने यो एउटा बाकस मात्रै आउँछ यहाँनिर उह, बाकस मात्रै आउँछ तर मलाई के चाहियो बाकस पछाडि यहाँनिर के अरे बिआइएम अर सिएसआइटी अर से मानौ कुनै हामीले बीबीएस का प्रोग्राम चलाइराखेको छौँ भने त्यो प्रोग्रामको नाम चाहियो सो बिआइएम लेखिदिएँ मैले अहिलेलाई अब यसलाई म कपी गर्छु 2-4 चोटि हैन सिएसआइटी ल एक्सक्युज मी सो हामीसँग सिएसआइटी छ बीबीए छ अरे बीबीएम छ अरे त्यसै गरिकन हामीसँग बीएसडब्ल्यू छ अरे ब्याचलर इन सोशल वर्क सो बीएसडब्ल्यू छ अरे न लेट्स रिफ्रेश सो हियर यु गेट समथिङ लाइक दिस अब युजरले चाहेको खण्डमा जुनसुकैमा उहाँले सेलेक्ट गर्न सक्नुहुन्छ द्याट्स फाइन ओके लेट्स गो डाउन स्टेज अरू के छन् अब हामीसँग बाँकी सो लिस्ट मेन्यु सक्यो चेकबक्स सक्यो रेडियो बटन सक्यो रेडियो ग्रुप सक्यो है चेकबक्स र चेकबक्सको ग्रुपमा धेरै डिफ्रेन्स छैन यदि तपाईँलाई यसलाई ग्रुपिङ गर्नु पर्यो भने फेरि अघि हामीले भने जस्तै नेम लेख्नुहोस् नेम इक्वल्स टु यो चाहिँ के छ त COURSE कोर्स छ ग्रुप बनाउनु पर्यो भने इफ यु रिमेम्बर हामीले एरेको कुरो गरेको थियौँ स्क्वायर ब्याकेट राखेको थियौँ सो दिस इज इट यदि नेम इक्वल्स टु सम कुनै एउटा नाम आइडेन्टिफायर युज गरेर छेउमा स्क्वायर ब्याकेट दिइयो भने यसलाई हामी चेकबक्सको ग्रुप ट्रिट गर्छौँ यु माइट आस्क सर ग्रुपमा के डिफ्रेन्स हुन्छ त हेर अघिसम्म त्यो इन्डिभिजुअल हुँदा इन्डिभिजुअल सेलेक्टेड छ छैन भ्यालिडेट गर्नु पर्थ्यो ग्रुपमा भइसके पछाडि हामीले कमन एउटा नामलाई ल्याएर लुप चलाउँदाखेरि नै हामी भ्यालिडेट गर्न सक्छौँ कि ओके कतिवटा एलिमेन्टहरू छन् त भनेर हामी त्यहाँबाट थाहा पाउन सक्छौँ लुप चलाउनु पर्छ सो यो एरेकै फर्मेटमा हामी रिसिभ गरौँला ल अहिलेको लागि यति मात्रै जब हामी ह्यान्डल गर्न थाल्छौँ विल सी मोर डिटेल्स फाइन सो चेकबक्स सक्यो चेकबक्सको एरिया के अरे चेकबक्सको ग्रुप पनि सक्यो टेक्स्ट एरिया सक्यो लिस्ट मेन्यु सक्यो अब जाउँ फाइल फिल्ड एउटा सिनेरियो क्रिएट गरौँ फाइल फिल्डको लागि लेट्स से हामीलाई एउटा पासपोर्ट साइजको इमेज पनि चाहिएको छ ओके अर ग्राफिटी भन्छौँ वाट्स एभर है सो हामीलाई इन्टर यो अपलोड भनिदिउँ है सो UPLOAD अपलोड योर PP size image PPIMAGE image passport size image भन्छ सो passport size image एकैछिन ल ओके लेट्स कन्टिन्यू वेयर वी लेफ्ट सो पासपोर्ट साइज इमेज छ हामीसँग त्यो अपलोड गर्न लगाउनु पर्यो सो फर द्याट वी हेभ अ फाइल फिल्ड हाउ डु वी डु द्याट इनपुट INPUT इनपुट टाइप इक्वल्स फाइल FILE फाइल अब यदि मल्टिपल फाइल अपलोड गर्नु पर्यो भने हामी मल्टिपल भनेर यसरी लेखिराखेको हुन्छौँ अथवा एउटा फाइल मात्रै ब्राउज गरेर अपलोड गर्नु छ भने यति लेखे पुग्छ हाउ के चेन्ज भयो यहाँनिर ग्रेट सो अपलोड योर पासपोर्ट साइज इमेज भन्छ मैले यहाँनिर चुज बटनमा मैले क्लिक गरेँ भने अब उसले मलाई लोकल फोल्डरमा ब्राउज गर्नलाई एप्लाई गर्छ क्या अब मैले पेन ड्राइभबाट या सम अदर ठाउँबाट होइन सो मैले अपलोड गरेर राखिराखेको हुन्छु ठिक छ सो मैले आफ्नो फाइल्सहरूलाई मैले अपलोड गरिराखेको हुनसक्छु मेबी पिक्चर्स छ भने मैले यहाँबाट कुनै एउटा पिक्चर चुज गरेँ होइन सो मानव मैले एउटा यो पिक्चर चुज गरिराखेको छु सो फाइन सो मैले चाहिँ अपलोड गर्न सक्छु अहिलेको लागि त सेलेक्टेड मात्रै भयो मैले अपलोड गर्न सके पछाडि यो सर्भरमा गएर बस्नुपर्छ द्याट्स वाट वी आर अप टु आज र भोलिको बसाइमा यति सबै इन्फर्मेसन चाहिँ हामी डेटाबेसमा सर्भरमा अपलोड गरेर भ्याउँछौँ ओके ग्रेट सो फाइल फिल्डको काम पनि सकियो अब जाउँ हिडन फिल्ड्समा हिडन फिल्ड कसरी प्रिपेयर गरिन्छ त हेर
किन चाहिन्छ? एउटा युज केस जेनेरेट गरौँ अनि त्यसपछि हिडन फिल्डको तिमीले आवश्यकता पनि र सँगसँगै उसको पावर पनि थाहा पाउँछौ। हिडन फिल्ड भइसके पछाडि हामी कुनै न कुनै इन्फर्मेसन्सहरू युजरबाट नलिएर प्रोग्रामेटिकली हामी एउटा पेजबाट अर्को पेजमा वा सर्भरलाई हामी नलेज प्रोभाइड गर्न सक्छौँ। आई रिपिट, थ्रु हिडन फाइल्स युजर डु नट इन्टरेक्ट। युजरले इनपुट दिने भनेको इफ या फाउन्ड फिल्डहरूमा हो, तर हिडन फिल्ड भनेको युजरको इन्टरेक्सन पोइन्ट अफ भ्यूबाट होइन। हामी सर्भर साइड प्रोग्रामिङको तर्फबाट यदि युजरलाई चिन्नु छ, युजरलाई प्रोफाइलिङ गर्नु छ, अदर इन्फर्मेसन्सहरू एउटा त्यो फर्मबाट उहाँको बिहेभियरका कुराहरू उहाँले के गर्नु भएको छ भन्ने चिजहरूलाई सपोर्ट गर्नु छ, क्याप्चर गर्नु छ भने हामी हिडन फिल्ड राख्छौँ। कसरी प्रिपेयर गरिन्छ? सी, जहाँ राखे पनि भयो, जस्ट बिकज इट डजन्ट सो अप है। तर फर्म ट्याग ध्यान दिने, फर्म ट्याग भित्र चाहिँ हुनुपर्छ। I have seen so many students and I have examined their papers as well, हैन? So इन्टरनल एक्जाम्सहरूमा स्टुडेन्टले लेख्ने बेलामा के गर्छन्? फर्म एलिमेन्ट लेख्छन् अनि फर्म क्लोज गरिसकेपछि बल्ल एलिमेन्ट एउटा कुनै थपिदिन्छन्। नो, द्याट डजन्ट वर्क एट अल। त्यही भएर सबैभन्दा पहिलो काम मैले गरेँ, फर्म बनाएँ, फर्मभित्र सबै एलिमेन्ट्सहरूलाई राखिराखेको छु। ल, सो यहाँको डिभ चाहिँ क्लोज भएको छैन जस्तो देखियो। ओके, यो डिभ चाहिँ उसको करस्पोन्डिङ डिभको क्लोज हो। नाउ लेट्स ह्याभ अनदर सिनेरियो, लेट्स कल इट, अब त्यसको लागि त मलाई डिभै चाहिन्छ भन्ने पनि छैन, सिधै फर्मभित्र चाहिँ हुनुपर्छ इनपुट टाइप इक्वल्स हिडन लेखिन्छ, टाइप इक्वल्स हिडन लेखिन्छ। ओके, अब केही भ्यालुजहरू राख्नु पर्यो भने तिमीले भ्याल्यु भ्याल्यु इक्वल्स, सपोज मैले 101 भनेर यसरी 101 भनेर राखिराखेको छु। अहिले क्याप्चर गर्ने बेला हेरौँला, यसमा चाहिँ नेम इक्वल्स टु समथिङ राखिसके पछाडि नेमको आधारमा हामी क्याप्चर गर्छौँ। ल, लास्ट काम, फाइनल थिङ, सबमिट बटन राखौँ र रिसेट बटन दुईटा। एउटा चाहिँ हामीसँग सबमिट बटन छ, एउटा चाहिँ हामीसँग इनपुट टाइप इक्वल्स टु बटन और सबमिट। इनपुट टाइप इक्वल्स टु सबमिट, नेम इक्वल्स टु सबमिट, नेम जे भ्याल्यु पनि भन्दा भइहाल्यो है। त्यो बटनमा कि जे देखाउन मन लाग्छ नि त्यसलाई हामी भ्याल्यु भनेर भन्छौँ। सो जे देखाउन मन लागेको छ भ्याल्यु चाहिँ REGISTER रेजिस्टर भनेर मलाई भन्न मन लाग्यो रे। यसै गरिकन अर्को टाइप अफ एउटा बटन हुन्छ यस्तो टाइपको, सो यस्तो टाइपको बटन आउने भयो। Although this form doesn't look so good है, बट स्टिल हाम्रो अब्जेक्टिभ चाहिँ फुलफिल हुन्छ यसबाट। तिम्रो एक्जामको पर्सपेक्टिभ जुन छ त्यो एक्जाम पर्सपेक्टिभबाट हाम्रो अब्जेक्टिभ चाहिँ फुलफिल हुन्छ। नाउ लेट्स कम हियर, एउटा रिसेट बटन पनि राखिराखौँ। लेट्स अन्डरस्ट्यान्ड द पर्पस अफ अ रिसेट बटन। सबमिट बटनको पर्पस भनेको फर्ममा एलिमेन्ट्सहरूलाई सबमिट गर्ने हो भने रिसेट बटनको काम फर्मलाई चाहिँ रिसेट गर्छ। RESET, reset. So if you have written something, if you have selected something, or if you have performed any of the behavior inside a form, for example, मैले यहाँनिर के लेख्न खोजिराखेको छु भने रिसेट गर्ने बित्तिकै त्यो सबै हटेर जान्छ। That's the behavior of reset. Well, यहाँसम्म कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्, because we have achieved a milestone. हामीले फर्म रेडी गऱ्यौँ, फर्ममा हामीलाई चाहिन सक्ने भनौँ न इनपुट लिन मिल्ने खालका जति पनि फर्म एलिमेन्ट्सहरू छन् ती सबै फर्म एलिमेन्ट्सहरूलाई हामी यहाँ पर्सिभ गरिराखेको छौँ। अब यी इन्फर्मेसन्सहरू यहाँ जे भरिन्छ त्यो चाहिँ डेटाबेसमा गएर बस्नु पर्यो रे। सो हामीले एउटा माइलस्टोन अचिभ गऱ्यौँ। केही छ सोध्नुपर्ने यहाँसम्म? के नबुझेको? सर यो कन्सेप्टलाई फेरि एकचोटि एक्सप्लेन गरिदिनु, त्यस्तो केही छ? ल ठिक छ, भनेपछि अब मैले यहाँ सबमिट बटनलाई क्लिक गर्ने बित्तिकै अब के हुन्छ त? यति पार्ट चाहिँ हामीले HTML भनौँ न वेब फर्स्टमा पनि पढ्यौँ होला।
अब यसलाई सर्भर साइड अफ पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दाखेरि फर्ममा केही एट्रिब्युट चेन्ज गर्नुपर्छ। पहिलो चिज मेथड, पहिलो काम भनेको मेथड इक्वल्स टु मैले यहाँनिर बाई डिफल्ट केही पनि लेखेनौँ भने गेट हुन्छ, अदरवाइज हामीले चाहिँ पोस्ट मेथड युज गरिराखेको छौँ। एसिटी आउने एक्सन, एक्सन भन्ने एट्रिब्युटमा जुन तिमीले भ्याल्यु पास गर्छौ त्यो पास गरेको भ्याल्यु भनेको इज द रिक्वेस्ट फाइल। द्याट मिन्स जब सबमिट बटन क्लिक गर्छ कुन फाइलमा जाने त? न आई हेभ अ भेरी गुड, आई हेभ अ स्टाइल अफ से राइटिङ पिएचपी कोड्स। म के गर्छु, यहाँ जे फाइलको नाम छ नि रेजिस्ट्रेसन अन्डरस्कोर फर्म डट पिएचपी अगाडि प्रोसेस हालिदिन्छु के, पिआरओसिइएसएस प्रोसेस अन्डरस्कोर रेजिस्ट्रेसन अन्डरस्कोर फर्म डट पिएचपी टु, सो द्याट त्यो हेर्ने बित्तिकै मलाई थाहा होस्, वा फाइल फर्म हेर्ने बित्तिकै थाहा होस् यसको प्रोसेसिङ फाइल कहाँ छ, वा प्रोसेसिङ फाइल हेर्ने बित्तिकै थाहा होस् यो कुन चाहिँ फाइलको लागि करस्पोन्डिङ प्रोसेसिङ फाइल हो त। दिस इज जस्ट अ नेमिङ कन्भेन्सन, यु क्यान ह्याभ योर ओन नेमिङ कन्भेन्सन्स, वा तपाईँ जुन अर्गनाइजेसनको लागि काम गर्नुहुन्छ उनको आफै नेमिङ कन्भेन्सन्सहरू हुन्छन्। कुनै स्ट्यान्डर्ड फ्रेमवर्क्सहरू युज गर्नुभएको छ भने स्ट्यान्डर्ड फ्रेमवर्क्समा आफ्नै तरिका हुन्छ, फ्रेमवर्क्स लाइक ल्याराभेल, कोर्डिनाइटर, सिम्फोनी एन्ड ब्ला ब्ला ब्ला। ल अहिलेको लागि यति मात्रै युज गरौँ। अर्को फाइल फिल्डमा जब हामी काम गर्छौँ त्यति बेला इएनसी टाइप भन्ने हुन्छ, इएनसी टिवाइपिई, इएनसी टाइप इक्वल्स multipart, multi multi part slash form form dash data भनेर लेख्नुपर्छ। फाइल फिल्ड्सहरूमा जेनरली यो काम चाहिँ हामी गर्छौँ। यो ब्राउजर भनौँ न यो फर्ममा यदि फाइल फिल्ड नभएको भए यति पार्टलाई तिमीले अमिट गर्यौ भने पनि खासै फरक पर्दैन। तर यदि कुनै फाइल फिल्ड फर्मभित्र छ भने हामी एट्रिब्युट एउटा इएनसी टाइप भन्ने एट्रिब्युट युज गर्छौँ जसको एउटा कन्स्ट्यान्ट भ्याल्यु हुन्छ मल्टिपार्ट स्ल्यास फर्म ड्यास डेटा। वाइ मोर अन इट लेटर। ओके, ल पहिलो मैले फर्म ट्यागमा केही इनपुट्सहरू चेन्जेसहरू गरेँ। दोस्रो चेन्ज गर्नुपर्ने भनेको हरेक जति पनि फर्म एलिमेन्ट्सहरू छन् हरेक फर्म एलिमेन्ट्सको करस्पोन्डिङ नेम एट्रिब्युटमा केही न केही भ्यालु दिनुपर्छ। The reason is server-side scripting language called PHP understands your element by their name attribute. So यहाँ name name equals to मैले यसलाई भनिदिएँ अहिलेको लागि यो के हो full name. So full underscore name. ल सिमिलरली यहाँ फेरि एउटा नेम एट्रिब्युट थप्नु पर्यो। सो नेम इक्वल्स टु यो सर्भर साइडको पोइन्ट अफ भ्यूबाट हामी काम गर्दैछौँ है। मानौ यदि बाँकी काम त तिमीलाई फ्रन्ट एन्ड डिजाइनरले गरेर दिइसकेको हुनसक्छ, यो चिज चाहिँ तिमीले आफैले लेख्नु पर्यो। यो नेम भन्ने एट्रिब्युट वा फर्ममा जुन एडिसन काम गरिरहेछौँ उनलाई कसरी थाहा हुन्छ र पिएचपी प्रोग्रामरले के चाहन्छ, कतातिर स्क्रिप्ट्सहरू लेखिराखेको हुन्छ, उनलाई कुनै पनि नलेज हुँदैन। सो इन द्याट वे यो काम तिमी आफैले गर्नुपर्ने काम हो यो। फेरि सिमिलरली म अलिकति तल जाउँ, यहाँ पनि नेम भन्ने एट्रिब्युट राखौँ। नेम इक्वल्स टु USERNAME युजर नेम। त्यसै गरिकन पासवर्डको ठाउँमा नेम इक्वल्स टु PASSWORD पासवर्ड। अब कहीँ कहीँ कसैले के गर्छन् कन्फर्म पासवर्ड पनि राख्छन् एन्ड ब्ला ब्ला ब्ला। अब हेर यो त भयो इनपुट टाइप इक्वल्स टु टेक्स्टमा इमेलमा यसरी हामी नेमको भ्यालु युज गर्छौँ। नाउ लेट्स सी हाउ डु वी युज the name property inside, how do we use the name property inside a select menu or a list menu? त्यति बेला name property यहाँ युज गरिन्छ। name equals to COUNTRY country. Now in order to understand which one is selected, किन हामीलाई त थाहा छैन युजरले कुन सेलेक्ट गर्नुहुन्छ, त्यसको लागि हरेक अप्सनसँग उसको करस्पोन्डिङ भ्याल्यु हुनुपर्छ। यो भ्याल्यु नै हाम्रो लागि इम्पोर्टेन्ट हो। अहिलेको लागि म 1 2 3 4 राख्न सक्छु वा यहाँ जे छ त्यही राख्न सक्छु। सो लेट्स से इनकोड नै गरेर राखौँ। 1 स्ट्यान्ड्स फर इन्डिया, 2 स्ट्यान्ड्स फर, म यो कपी गर्छु सरी भ्यालुको स्पेलिङ हेर कुनै यदि स्पेलिङले
तिमी मिस्टेक गर्छौ भने कहिले पनि तिम्रो कम्पाइलर जस्तो एरर जेनेरेट गर्दैन, उसले सिम्पली इग्नोर गरिदिन्छ। कुनै एट्रिब्युटको कुनै ट्यागको तिमीले स्पेलिङ मिस्टेक गर्यो भने ब्राउजर बहुत स्मार्ट छ, उसले चाहिँ इग्नोर गरिदिन्छ। ल, सो भ्यालु इक्वल्स टु 2 राखौँ। सो 2 स्ट्यान्ड्स फर चाइना मेबी। यहाँ पनि भ्यालु भन्ने एट्रिब्युट युज गरौँ। सो एट्रिब्युट मध्ये कसैलाई अगाडि कसैलाई पछाडि राख्नुहोस्, खासै फरक पर्दैन। सो भ्यालु इक्वल्स टु 3 है। So then after I have something called Sri Lanka को लागि value equals 4. It's just that I am giving the जुन अर्डरमा ऊ डिफाइन थियो त्यही अर्डरमा मैले भ्यालुजहरू पास गरिराखेको छु। कुनै हार्ड एन्ड फास्ट रुल छैन उसलाई यही दिनुपर्छ भन्ने। मैले अहिले 1 2 3 4 दिइराखेको छु। तिमीले चाहेको खण्डमा उसको कुनै इन्कोडिङ गर्न सक्थ्यौ होला। 6 ग्रेट। सिमिलरली यदि भनौँ न रेडियो बटन्सहरू छ भने त्यसको लागि पनि हामीले काम गरिसकेको छौँ। नेम इक्वल्स टु समथिङ समथिङ। त्यसै गरिकन चेक बक्सेसहरूमा पनि हामीले राखिसकेको छौँ, अलरेडी नै राखिसकेको छौँ। फाइल फिल्डको कुरो गरौँ। दिस इज भेरी भाइटल। उसको पनि नाम इम्पोर्टेन्ट हो। नेम इक्वल्स लेट्स से पिपी अंडरस्कोर IMAG इमेज। तिमीले सायद ख्याल गरे होला इन्टेन्सनली नै नेमको भ्यालु दिने बेलामा मैले ब्ल्याङ्क स्पेस युज गरेको छैन। चिन्हको लागि मैले एउटा भ्यारिएबल नेम छान्ने बेलामा त्यहाँ ब्ल्याङ्क स्पेस युज गरेको छैन। यो एउटा स्ट्र्याटेजी हो। नाउ हियर, इभन हियर नेमको प्रपर्टी चाहिन्छ हामीलाई। हिडन एलिमेन्टमा पनि हामी नेमको प्रपर्टी युज गर्छौँ। नेम इक्वल्स लेट्स कल इट माई हिडन डेटा। से माई हिडन इन्फो भनिदिउँ अहिलेलाई। ओके ग्रेट। जसको भ्यालु करस्पोन्डिङ भ्यालु चाहिँ 1 1 हो। अब यहाँ पनि हामीसँग फर्म भ्यालुजहरू छन्। नाउ लुक एट द चार्म। अब यदि मैले सबमिट बटनलाई सरी मैले सबमिट बटनलाई मैले क्लिक गरेँ या रेजिस्टरमा मैले क्लिक गरेँ भने ऊ कुन पेजमा जान खोज्छ? लुक एट हियर, भ्यू पेज सोर्स गरेर हेरौँ। अफ So if you come here, it says process underscore registration underscore form dot php। यो फाइलमा जान खोज्छ। हेरौँ जान्छ जाँदैन। म म्याग्निफायर अन गरिदिन्छु फर सम ब्रिभिटी। न लुक। सो मैले यहाँनिर के गरेँ? सपोज केही पनि क्लिक नगरिकन केही पनि नहालिकन मैले सिम्पली रेजिस्टरमा क्लिक गरेँ। ऊ कहाँ गयो त? हेरौँ। युआरएललाई हेरौँ। process underscore registration dot underscore form dot php मा गयो। That's what we expected it to be. That means now we do not have a file on the server. Yes, of course, I do not have the file on the server. I'll get, if I have a .php file, then that particular PHP file will be executing. Okay, then let's try to create one. मसँग लास्ट हाफ एन आवर बाँकी छ। ल, सो रेजिस्ट्रेसन अंडरस्कोर फर्म डट PHP को छेउमै ठ्याक्कै त्यसैको छेउमा मैले के गरेँ त? प्रोसेस अंडरस्कोर रेजिस्ट्रेसन अंडरस्कोर फर्म डट PHP लाई मैले क्रिएट गरेँ। So now collect the form values. Collect the form values. म अब तिमीले ट्रिक सिकाउँछु, एक्जाममा काम लाग्छ है। लेफ्ट इन्डेक्स फिङ्गर आफ्नो यो फर्म बनाएको छौ भने लेफ्ट फिङ्गर जहिले पनि नेम प्रपर्टीमा राखिराख्ने। नेम के हो? पहिलो एलिमेन्टको नेम के हो? फुल नेम। सो यसलाई कपी गरौँ। ओह, मैले कन्ट्रोल सी गरेँ। प्रोसेसमा आइसकेपछि डलर कन्ट्रोल V इक्वल्स टु डलर अन्डरस्कोर POST पोस्ट स्क्वायर ब्रैकेट कोट control V semicolon. It's as simple as that. If you do not want to take any risk, do this.
एक्जाम हलमा के हुन्छ, तिमीले पहिला नै एउटा फर्म बनाएको हुन्छौ, कोड लेखिसकेको हुन्छौ, त्यो लेफ्ट इन्डेक्स फिङ्गर यदि तिमी राइट ह्यान्डेड हो भने त्यहाँ फर्म एलिमेन्टको के नाम हो त त्यही नाम युज गर्ने, भ्यारिएबलको नाम पनि त्यही छाने, के भयो र के बिग्रिन्छ र हाम्रो। सो मैले भ्यारिएबलको नाम पनि त्यही छाने, जस्ट बिकज फर्मलाई हामीले मेथड इक्वल्स टु पोस्ट युज गरेको थियौँ, क्याप्चर गर्ने बेलामा डलर अंडरस्कोर पोस्ट युज गर्न पाइयो वा डलर अंडरस्कोर रिक्वेस्ट युज गर्न पाइयो, डलर अंडरस्कोर आरइक्युयुइएसटी रिक्वेस्ट युज गर्न पाइयो। रिमेम्बर हिजो अस्ति मैले सिकाएको थिएँ डलर अंडरस्कोर रिक्वेस्टले गर्दाखेरि चाहे डेटा युआरएलबाट आइयोस्, डेटा गेट मेथडबाट आओस्, जुनसुकै मेथडबाट आए पनि हामी डलर अंडरस्कोर रिक्वेस्टबाट क्याप्चर चाहिँ गर्न सक्छौँ। देयरफोर कतिपय सर्भरमा डलर अंडरस्कोर रिक्वेस्टलाई डिजेबल गरिएको हुन्छ, द्याट इज फर सेक्युरिटी रिजन्स। ओके, द्याट इज फर सेक्युरिटी रिजन्स। पोस्ट लेखेको छ भने पोस्ट मेथडबाटै कलेक्ट गरौँ न, गेट लेखेको छ भने गेटबाटै कलेक्ट गरौँ। यो रिक्वेस्ट गर्दाखेरि कहाँबाट आएको थियो, गेट मेथडबाट आएको हो कि पोस्ट मेथडबाट आएको थाहा नै हुँदैन, माथि गएर युआरएलमा कसैले चेन्ज गरिदियो भने त्यहाँबाट आएको हो कि। सो इट्स भेरी भेरी रिस्की। सो अन मोस्ट अफ द सर्भर्स डलर अंडरस्कोर रिक्वेस्ट आर डिजेबल्ड। प्रोडक्सन सर्भर्सहरूमा चाहिँ डिजेबल गरिएको हुन्छ। तिमीलाई यदि इनेबल गर्नु पर्यो भने इमेल लेख्नु पर्ने हुन्छ सर्भर पिपललाई, सर्भर गाईलाई चाहिँ इमेल लेख्नु पर्ने हुन्छ। ल, एउटा काम चाहिँ हामीले यहाँबाट गऱ्यौँ। दोस्रो इमेल चाहियो, सो आई अगेन क्याप्चर द भ्याल्यु। What happened, Kunj? Sorry, guys. Kids around. Okay, let's continue. Dollar control V equals dollar underscore. Oops. Dollar underscore post post square bracket quote control V. Here we are. Now I'll be quick. So a username. Okay. Then after password. Basically, I'm capturing the value of the name attribute. If somebody is not being able to follow, it's as simple as that. Great, हामी यहाँसम्म आइपुग्यौँ। अब इन्टर द कन्ट्री भनिएको छ। सो नेम भनेको प्रपर्टी के हो, एकैछिन ल। कन्ट्रोल भी इक्वल्स कन्ट्रोल। अब यो कन्ट्रोल भी गर्ने क्रममा तिमीले झुक्किएर मानौ यहाँनिर ब्ल्याङ्क स्पेस युज गर्यौ, फर इक्जाम्पल या तिमीले यहाँ ब्ल्याङ्क स्पेस युज गर्यौ पछि यो भ्यारिएबल बन्दैन, गलत हो। वा तिमीले यहाँनिर ब्ल्याङ्क स्पेस युज गर्यौ, यो पनि केस सेन्सिटिभ त हुन्छ। अब ब्ल्याङ्क स्पेस त टलरेट नै गर्न सक्दैन नि, केस सेन्सिटिभ पनि हुन्छ। त अझ तिमीले चाहिँ ब्ल्याङ्क स्पेसै युज गरिदियौ भनेपछि यसले क्याप्चर गर्न सक्दैन। दिस पर्टिकुलर मिस्टेक इज भेरी भेरी हार्ड टु फाइन्ड। उता चेक गर्छौ त्यहाँ पनि कन्ट्री छ, यहाँ पनि कन्ट्री छ, तर यहाँ कन्ट्रीको अगाडि भएको ब्ल्याङ्क स्पेस इज भेरी हार्ड टु फाइन्ड। इट रिक्वायर्स सो मच अफ एक्सपिरियन्स। Okay, so that could easily be mistaken. So please make sure you have those things correct. Or if things goes wrong, then you can check who could be the possible culprit. Where might things go wrong? Here we are again, the same thing. Gender equals dollar underscore post post square bracket. Good. Control V, and we are done. Now, in case of checkboxes, if you remember, we have a square bracket that says it's an array. So you simply need to copy the name of, and here we are, Control V equals dollar underscore post post square bracket, blah blah blah, and done. But make sure this is an ARRAY array. So we'll have to delete accordingly. Fine. I have a file field whose name is something here. And in order to capture that, $file equals, equals dollar underscore, we have something called
files files. The first argument, you need to provide is the something like this. We'll come to this one at a later phase. सो मैले एकैछिन चाहिँ यसलाई चाहिँ मैले कमेन्ट गरेर राखिदिएँ किन म तिमीलाई देखाउन चाहन्छु कि जब हामी डलर अंडरस्कोर फाइल्स युज गर्छौँ यु गेट सेभरल अदर प्रपर्टिज इट्स अ मल्टी डाइमेन्सनल एरे आई रिपिट इट्स अ मल्टी डाइमेन्सनल एरे जसमा के हुन्छ भने एउटा चाहिँ फाइलको आफ्नो नामै हुन्छ एलोङ विथ द एक्सटेन्सन दोस्रो भनेको टेम्पोररी लोकेसन हुन्छ टेम्पोररी फाइलको लोकेसन हुन्छ तेस्रो भनेको इमेजको साइज हुन्छ कति बाइट्सको इमेज हो या फाइलको साइज हुन्छ कति बाइट्सको फाइल हो र चौथो इन्फर्मेसन यसमा बोक्ने भनेको इमेजको अझ भनौँ न सरी फाइलको टाइप है जुन फाइल तपाईँले अपलोड गर्न खोज्दै हुनुहुन्छ त्यो फाइलको टाइप के हो त इज इट अ इएक्सी इज इट अ डट पिडिएफ फाइल इज इट अ वर्ड फाइल डट जेपिजी हो कि सो त्यो सबै इन्फर्मेसन उसले क्यारी गरिराखेको हुन्छ क्या सो ल्याङ्ग्वेज इज द्याट इज स्मार्ट ओके इट क्याप्चर्स योर से फाइल while during the uploadation process and gets those information out of it. Well then, त्यो पार्ट चाहिँ म त्यो एकैछिन पछाडि देखाइहाल्छु एन्ड आई थिङ्क वी आर डन ओके हिडन फाइललाई क्याप्चर गर्नु पर्यो भने पनि फेरि सेम थिङ आई हेभ लास्ट 20 minutes so dollar control V equals dollar underscore post square bracket भित्र control V we are done यो डेटा पनि हामीले क्याप्चर गरेर भ्यायौं अब के बाँकी छ लेट्स कन्फर्म सरी लेट्स कन्फर्म व्हाट वी हैव फर्म भित्र अरु के एलिमेन्ट बाँकी छ आई डोन्ट थिंक एनीथिङ इज रिमेनिङ अब यो सबै काम क्याप्चर त गर तब गर जब कहीँ कतै कसैले सबमिट बटन थिचिएको छ भने मात्रै गर है भन्नको लागि तिमीले के गर्न सक्छौ लुक एट हियर यी सबै डेटालाई तिमीले इन्क्लोज गर्न सक्छौ यी सबै कामलाई तिमीले इन्क्लोज गर्न सक्छौ हियर इफ is set dollar underscore USD post भित्र कसैले सबमिट बटनलाई क्लिक गरेको छ भने मात्रै कसैले सबमिट बटनलाई क्लिक गरेको छ भने मात्रै यहाँदेखि लिएर यहाँसम्मको काम गरिदेऊ प्लिज हैन अदरवाइज यो त इलिगल एक्सेस हो नि कसैले डाइरेक्टली यो फाइलमा आएको हुन सक्छ सो अदरवाइज हामी के गर्न सक्छौं उहाँलाई हामी सेक्योर पेजमा पठाउन सक्छौं वा अहिलेलाई मैले जस्ट सिम्पल एउटा मेसेज दिए इलिगल ILLEGAL illegal ACTIVITY activity it's been logged ओके यानी कि हामीले लग मेन्टेन गरिरहेछौं तपाई सीसीटीभी को नियन्त्रणमा हुनुहुन्छ भने जस्तै हामी चाहिँ लग मेन्टेन गरिरहेछौं है तपाईले यो इलिगल काम गर्नुभयो भन्नलाई हामीले यसरी रिप्रेजेन्ट गर्यौं someone has joined to fade us goodbye great fine so हामीले के गर्यौं भन्दाखेरि यो काम चाहिँ जबसम्म कसैले सबमिट बटनमा थिच्दैन तबसम्म चाहिँ यति काम चाहिँ नहोस् हेर अहिलेलाई हामीले भ्यारिएबल मात्रै एकुमुलेट गरेको छौं म जस्ट सिम्पल स्टेटमेन्टको लागि सिम्पल STATEMENT स्टेटमेन्टको लागि मैले एकछिनको लागि मैले इको डलर अनि युजर नेम भनेर लेखिदिएँ हेलो HELLO हेलो हैन अनि त्यसपछि मैले डलर युजर नेम भनेर मैले के भयो युजर नेम भनेर मैले राख्दिएँ please ignore that now let's continue हामीले
कसरी काम गर्छौँ त अब यहाँनिर सो म फर्ममा जान्छु लेट्स रिफ्रेश दिस पेज नाम राखौँ केही हैन युजर नेम लेट्स से सो मैले यहाँनिर पासवर्ड पनि केही चुज गरेर राखेको छु ल फाइन इनिशियल बायो okay course interested I'm interested with BIM choose a file so I just chose a file called machine learning great now I just want to register ध्यान दियो ल मैले यहाँ रेजिस्टर बटन क्लिक गर्ने बित्तिकै अघि मैले देखाइसकेको छु यो कुन पेजमा जान्छ प्रोसेस अन्डरस्कोर रेजिस्ट्रेसन अन्डरस्कोर फर्म डट पिएचपी ओ यहाँ आइपुगेको छ भ्यालु यहाँ क्याप्चर गरेको छैन डिड वी डु एनिथिङ रङ लेट मी चेक हाम्रो भ्यारिएबलको अर्कै कुनै नाम छ कि युजर नेम नै हो किनभने एंगल ब्रैकेट त आयो न त यहाँ हेलो आयो इसिएचओ इको गिभ मी अ सेकेन्ड यहाँ दुईटा एंगल ब्रैकेट मात्रै आएको छ वेयर आर द अदर इन्फर्मेसन ओके just forget it did we lose something oh म एकैछिन पछाडि म एक्सप्लेन गरिदिन्छु ल त्यो के भएको भनेर यसलाई रिफ्रेश गरौँ हियर वी आर सो युजर नेममा मैले अघि छान्ने बेलामा चाहिँ युजर नेममा छान्ने बेलामा ओह इन्टर योर युजर नेम भन्दाखेरि मैले डिएचआइआरएजी धीरज राखिराखेको थिएँ त्यही भएर उसले जब मैले यहाँनिर सबमिट गर्ने बित्तिकै उसले जे यहाँनिर तिमी नाम राख्छौ हैन एकैछिन गिभ मी अ सेकेन्ड आकाशजी सबैभन्दा ढिलो जोइन गर्नु भएको छ उहाँकै सम्मानमा हामी चाहिँ यहाँ भ्यालु चाहिँ आकाश भनेर लेख्छौँ AAKASH here that says we are being able to capture the value all of these values have been captured मैले अघि तिमीलाई भनिराखेको थिएँ नि यो फाइल्समा मल्टिपल इन्फर्मेसन्सहरू हुन्छ भनेर सो मल्टिपल इन्फर्मेसन छ भने देखाउनको लागि म तिमीलाई यहाँ देखाउन सक्छु ECHO को प्री ट्याग अब यो अस्ति हामीले एरेलाई काम गरिसकेको छौँ प्री ट्याग एन्ड्स यहाँ मैले प्रिन्ट अन्डरस्कोर आर लेखेँ just to look it more appropriate print underscore r bracket भित्र डलर underscore files भित्र हामीले मिनिमममा उसको नाम चाहिँ दिनुपर्छ pp underscore imag image लाएर अब यदि हामीले कुनै फाइल चुज गरेको छौँ भने यहाँबाट कुनै फाइल चुज गरेको छौँ भने हामीले मसिन लर्निङको फाइल चुज गरेका थियौँ के अरे array key pp underscore image blah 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 control minus minus यही हो जस्तो लाग्छ मलाई हामीले युज गरे इनपुट type equals to file name equals to pp underscore image यही त हो here
undefined array kpp image in this much online this much मैले फर्ममा मेथड इक्वल्स टु पोस्ट युज गरेको छु यस मेथड इक्वल्स टु पोस्ट नै छ एक्सन इक्वल्स टु ब्ला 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 enc type equals to multi-part slash form dash data okay give me a second multi-part slash form dash data dollar underscore files pp dash underscore image dollar underscore files files enc type equals multi-part slash form dash data that's what we are looking for mm, okay input type equals file name equals pp underscore image that will be sufficient यसो गरौँ यसलाई सबै हटाएर ट्राई गरौँ print underscore r यसले हामीलाई के दिँदो रहेछ लेट्स भेरिफाई किन अपलोड भएन त फाइल इनफ्याक्ट अपलोड त सर्भरमा अहिले हुन्न कि जस्ट म रिफरेन्स मात्रै चेक गर्न चाहन्छु यो फाइल यहाँ आयो कि आएन भनेर लेट्स रिफ्रेश दिस that could be the main reason okay let's choose some file oh here यो array अहिले blank आइराखेको छ okay I'll figure it out tomorrow where are we missing method equals to post post action equals to blah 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 enc type equals multi-part slash form dash data यतिले त नहुनु पर्ने यो forward slash नै हो that's not a problem uh, no
ठिक छ, केही न केही मैले गलत भइराखेको छ यहाँनिर, विल फिगर इट आउट। ओके, क्विकली अब हामी चाहिँ के गरौँ भन्दाखेरि मसँग एउटा पिएचपी माइडमिन छ यहाँनिर, लोकल होस्ट स्ल्यास पिएचपी माइडमिन छ, लोकल होस्ट स्ल्यास पिएचपी माइडमिन छ। इट्स अ वेब बेस्ड इन्टरफेस टु कनेक्ट योर माइस्क्युल डेटाबेस। सो यी इन्फर्मेसनहरूलाई हामी डेटाबेसमा स्टोर गरौँ। सो लेट्स सी हाउ टु क्रिएट अ डेटाबेस। मैले यहाँ कन्ट्रोल प्लस गरिदिउँ। ल, सो एउटा चाहिँ मैले डिभी अन्डरस्कोर बिपिसी भनेर मैले बनाएँ, उल्टो हुँदो रहेछ, बिपिसी भनेर। त्यहाँभित्र म एउटा टेबल बनाउँछु, टिबिएल अन्डरस्कोर रेजिस्ट्रेसन्स। के आयो त? मसँग लगभग झन्डै झन्डै 8-9 वटा जति कलमहरू छन्। सो मैले क्रिएट गरेँ। पहिलो रेजिस्ट्रेसनको एउटा आइडी जो कि इन्टिजर टाइपको हुन्छ हैन, जो कि प्राइमरी की हुन्छ। तिमीलाई अब थाहा छैन, आई डु नट नो। अटो इन्क्रिमेन्ट बनाउन पाउँछौँ हामी। सो एआई बनाएँ मैले। त्यस पछाडि फुल नेम भन्ने छ। यहाँ डेटा टाइप भ्यारक्यार छान्छु, VARCHAR माथि नै होला, VARCHAR भ्यारक्यार, let's say 100, assuming we do not have okay fine. So full name को कुरो भयो। त्यस पछाडि युजर नेम भन्ने छ, जो कि पनि भ्यारक्यार टाइपको हो, जो कि 50 क्यारेक्टर्स लेन्थ हुन सक्छ एट म्याक्स। खाली राख्न पाइन्छ पाइँदैन भनेर सोधिरहेछन् है। सो त्यसको लागि चाहिँ हामी नलेबल भ्याल्यु हुन सक्छ सक्दैन भनेर। यदि तिमीले बाई डिफल्ट त्यसले चेक गरेनौ भने नट नल मानिन्छ। ओके, युजर नेम भयो, पासवर्ड। इनफ्याक्ट हेर, पासवर्ड भनेको माइस्क्युएलमा एउटा फङ्सन पनि छ। सो आई रेकमेन्ड युजरको पासवर्ड राखिदिउँ, युजर अन्डरस्कोर पासवर्ड भनेर राखौँ। यो पनि भ्यारक्यार नै हो रे, तर हामी के गरौँला, ह्यास कन्भर्ट गरेर स्टोर गर्छौँ। सो लेट्स ह्याभ 50 क्यारेक्टर्स, अर गुड साइज वुड बी 60 क्यारेक्टर्स। कसैले पनि 60 क्यारेक्टरको पासवर्ड राख्दैन, तर उसले जे राख्छ त्यसलाई हामी इन्कोडिङ गरेर डेटाबेसमा स्टोर गर्छौँ। त्यो सफिसियन्ट लेन्थको हुन्छ, त्यसलाई हामी 60 क्यारेक्टरको भन्यौँ। नेक्स्ट वी हेभ इज पासवर्डसम्मको कुरो आयो। देन आफ्टर जेन्डर हुनसक्छ, जेन्डर द्याट इज अगेन उताबाट आउँदाखेरि मेल अर फिमेल भनेर आइराखेको थियो। सो द्याट वुड बी द भ्यारक्यार। लेट्स हेभ से 15 or 16 क्यारेक्टर्स। इभन यति बेला हामी क्यार पनि युज गर्न सक्छौँ फर स्ट्याटिक भ्याल्यु। नेक्स्ट वी हेभ जेन्डरको काम सक्यो। हामी कन्ट्रीको कुरो गरौँ, कन्ट्रीको कुरो गरौँ। कन्ट्रीमा 1 2 3 4 आएको छ, यदि सम्झ्या छौ भने भ्यालुजहरू 1 2 3 4 मा आइराखेको छ। सो कन्ट्री। अर्को छ हामीसँग ओके, कन्ट्रीको कुरो आयो, जेन्डर भइसक्यो। कोर्सको कुरो गरौँ। अब कोर्स चाहिँ मल्टिपल भ्यालुजहरू आउन सक्छ, विल टक अबाउट इट। तर अहिलेको लागि मैले कोर्स भन्ने पनि राखिरहेछु। सो COURSE कोर्स, जो कि भ्यारक्यार टाइपको कमा सेपरेटेड हुन्छ इनफ्याक्ट। सो कमा सेपरेटेड बनाउला एकैछिनमा। मेरो सो यहाँनिर भ्यारक्यार छानौँ, से 100। वाट एल्स डु वी हेभ? एउटा चाहिँ इमेल छुटिरहेछ क्यारे होइन। ल, सो एउटा चाहिँ इमेल राखौँ। सो इएमएल इमेल
varchar, let's say 100. ल अहिले फाइल नेम पनि राख्छौँ हामी। अहिले मसँग त अपलोड भएन, आई डु नट नो द रिजन। एकैछिन पछाडि म आरएनडी गर्छु। फाइल नेम पनि हामी फाइललाई अपलोड गर्दाखेरि फाइल सर्भरमा राख्छौँ। फाइलको नामलाई, पाथलाई मात्रै हामी डेटाबेसमा राख्छौँ, एन्ड द्याट विल बी अ varchar टाइप। लेट्स से 100 लेन्थको छ अरे। ओके, रेस्ट एभ्रिथिङ इज द सेम। मैले सेभ गरेँ, एउटा टेबल क्रिएट हुन्छ। हियर वी आर। स्ट्रक्चर हामीले हेर्न सक्यौँ यहाँबाट। अब यसको करस्पोन्डिङ एउटा कुनै रेकर्ड मलाई इन्सर्ट गर्नु छ भने लेट्स ट्राई टु फर्म अ क्वेरी। यो सो डलर एसक्यूएल इक्वल्स इन्सर्ट आइएनएसइआरटी इन्सर्ट आइएनटिओ इन्टु मेरो टेबलको नाम के हो टिबिएल अन्डरस्कोर आरइजिआइएस रेजिस्ट्रेसन्स कलमको नाम भ्याल्युज अनि त्यसपछि भ्याल्युहरू हामी राख्छौँ। सो हाम्रो टेबलको नाम के हो रेजिस्ट्रेसन्स। इफ यु लुक एट हियर हाम्रो टेबलको नाम टिबिएल अन्डरस्कोर रेजिस्ट्रेसन्स भन्ने छ। अब मैले भ्यालुजहरू चाहियो भने कुन कुन कलमको लागि भ्यालु चाहिन्छ त्यो सबै कलम हामीसँग एभाइलेबल छ। अब क्याप्चर गर्ने त्यहाँनिर राख्ने, अरू केही गरिराख्नु पर्दैन। यो अटो इन्क्रिमेन्ट बनाइसकेपछि हामी त्यसको बारेमा सोच्नु परेन। सो मैले यहाँनिर पेस्ट गरेँ। लाज मान्नु पर्दैन, यदि आफैले गरिराख्नु भएको छ भने आफ्नो कपी गर्ने, यहाँनिर पेस्ट गर्ने, बिकज इट्स भेरी इजी टु मेक मिस्टेक एट दिस पोइन्ट अफ टाइम। इट्स भेरी इजी टु मेक मिस्टेक एन्ड बट यु कान्ट एफोर्ड एक्चुली। यति बेला यदि गलत भयो भने माथिदेखि तलसम्म फेरि खोज्नुपर्छ कहाँ गलत गरेँ। कमा छुट्यो, ओह मैले भनिनँ। सो कहीँ न कहीँ केही न केही गलत भयो भने कन्ट्री कन्ट्री वाट एल्स कोर्स इमेल कोर्स अनि इएमएआइएल इमेल। ल यति भनिसके पछाडि अब भ्यालुजहरू कुरो गरौँ। अब इन्सर्ट स्टेटमेन्ट यदि सम्झाछौ माइस्कुलमा या भनौँ डेटाबेसको ल्याबहरू गर्दै जाँदाखेरि सम्झाछौ भने यहाँ जतिवटा कलमहरू छन् हरेक कलमको करस्पोन्डिङ भ्यालुजहरू आउनुपर्छ। सो हामी के गरौँ, एउटा दुईटा तिनटा चार पाँच छ सातवटा पेयर अफ भ्यालु चाहिन्छ। सो 1 2 3 4 5 6 7 एन्ड नाउ यु जस्ट युज योर भ्यारिएबल्स। फुल नेमलाई क्याप्चर गर्ने हाम्रो भ्यारिएबलको नाम के हो डलर फुल नेम। सो डलर एफयुएलएल फुल नेम। युजर नेमलाई क्याप्चर गर्ने हाम्रो भ्यारिएबलको नाम के हो युजर नेम। पासवर्डलाई क्याप्चर गर्ने भ्यारिएबलको नाम के हो पासवर्ड। जेन्डरलाई क्याप्चर गर्ने हाम्रो भ्यारिएबलको नाम के हो डलर जेन्डर। इट कुड बी एनिथिङ, तिमीले माथि जे राखेका छौ त्यो युज गर्ने हो। डलर COUNTRY कन्ट्री। त्यसै गरिकन कोर्स, सो डलर कोर्स and what do we have dollar email, so email. Here we are. Now let me show you the magic. मैले यहाँनिर ECHO eco डलर SQL भनेर मैले लेखेँ। मसँग लास्ट 2 मिनटको समय छ। eco SQL भनेर लेखेँ। Okay, so here we have PRITI Preeti, THAKUR Thakur, उहाँको इमेल एड्रेस pritipreeti@gmail.com। त्यसै उहाँको PREETY पासवर्ड। त्यस पछाडि मैले चाहिँ फिमेल हो। So then after she is interested with BSW as well. File choose गर्नु पर्यो. So let's choose a file. I don't know what is wrong here. I'll have to figure it out. Submit button मैले राख्ने बित्तिकै ओके यो माथि स्ट्रिङलाई कन्भर्ट गर्न सकेको छैन वार्निङ आयो। फाइन, नट अ प्रब्लम।
Okay, so here we are. This is the statement. In fact, यो एसक्यूएल स्टेटमेन्ट जुन तिमीले देखिराखेको छौ, यो एसक्यूएल स्टेटमेन्ट प्रपर फर्मेटमा यदि छ भने यसले हाम्रो डेटाबेसमा केही न केही नयाँ रेकर्ड चाहिँ इन्सर्ट गर्छ के। यदि यो प्रपर फर्मेटमा भएको भए यसले हाम्रो डेटाबेसमा गएर भोलि पर्सि अब भोलिको क्लासमा हामी सिकौँला कसरी यो स्टेटमेन्टलाई हामी एक्जिक्युट गराउन सक्छौँ। अहिले त मैले म्यानुअली एक्जिक्युट गराइराखेको छु, तर भोलिको क्लासमा चाहिँ हामी त्यसलाई प्रोग्रामेटिकली इन्सर्ट गराउँछौँ। This is it. So now if you go browse, here is the data. मैले अघि भनेको थिएँ नि कोर्स हाम्रो एरे फर्मेटमा आउँछ। सो एरेलाई स्ट्रिङमा कन्भर्ट गर्नको लागि देयर इज अ स्पेशल फंक्सन कल्ड एक्सप्लोड, हैन? सो इम्प्लोड एन्ड एक्सप्लोड भन्ने हुन्छ। सो यु कैन हैव सेड इट एज EXPLODE एक्सप्लोड, है। सो यसलाई चाहिँ हामीले डिलिमिटर पहिला स्पेसिफाई गर्छौँ। सरी, IMPLODE इम्प्लोड होला नि। कुनै एरेलाई स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो भने इम्प्लोड नाम गरेको एउटा फंक्सन छ क्या, जस्ट टु लेट यु नो। त्यस पछाडि यो एउटा एरे हो, यसलाई यसका भ्यालुजहरूलाई जोड्नु पर्यो भने केले जोड्ने त भन्दाखेरि कमाले जोडिदेऊ प्लिज भनेर हामीले कमा सेपरेट गर्छौँ। इम्प्लोड फंक्सन यस्तो टाइपको देखिन्छ। सच द्याट जब मैले यहाँनिर नेक्स्ट कुनै पेयर अफ भ्यालुजहरू इन्सर्ट गर्छु, नेक्स्ट पेयर अफ भ्यालुजहरू RITI रिति भनेर मैले राखेँ र मैले नेक्स्ट पेयर अफ भ्यालुजहरू राखेँ भने लेट्स सी व्हाट ह्यापन्स। सो COURSE कोर्स implode ओह सरी, पहिलो आर्गुमेन्ट भनेको केले टाल्ने भन्ने छ। सो पहिलो आर्गुमेन्ट चाहिँ कमाले टाल प्लिज। केलाई टाल्ने, के का भ्यालुजहरूलाई टाल्ने भनेपछि डलर अन्डरस्कोर POST पोस्ट को COURSE कोर्सलाई पहिलो चाहिँ टाल्ने चिज चाहिँदो रहेछ रे। ओके, सो फार सो गुड। हियर वी आर। अघि जुन वार्निङ आइराखेको थियो नि त्यो त्यसैको लागि वार्निङ आइराखेको थियो कि हामी चाहिँ एरेले स्ट्रिङमा कन्भर्ट गर्न सकेनौँ। नाउ इफ आई गो ब्याक एन्ड अगेन यदि म एसक्यूएल सेक्सनमा जाउँ भने मैले यसलाई पेस्ट गरौँ भने तिमीले देख्छौ अर्को रेकर्ड इन्सर्ट भइसक्यो। ग्रेट। तर एउटा नराम्रो चिज के भइराखेको छ, यहाँ युजरको पासवर्ड छर्लङ्गै देखियो के। डेटाबेसको एडमिनिस्ट्रेटरले पनि युजरको पासवर्ड छर्लङ्गै देख्यो। यसमा हामीले भ्यालु चेन्ज गरेका छैनौँ क्या हो। डिफ्रेन्ट कोर्सको भ्यालु डिफ्रेन्ट राख्नु पर्ने रहेछ। यहाँ हामीले गलत गरेका रहेछौँ। यहाँ डिफ्रेन्ट कोर्सको भ्यालु डिफ्रेन्ट राख्नु पर्ने रहेछ, हामीले यहाँनिर गलत गरेका रहेछौँ। यसको भ्यालु नै राखेनौँ हामीले। सो भ्यालु इक्वल्स टु अब यहाँ BIM छ भने मैले यहाँ BIM लेखेँ, अब यसलाई क्याप्चर गर्छु। त्यही त सबैमा अन भनेर गइराखेको छ। हामी कसरी चिन्ने कुन चाहिँ अन हो कुन चाहिँ अफ हो। CSIT यो चाहिँ BBA, ओके, BBM स्लेट, ओके, सो कन्ट्रोल V BSW, फाइन। यही हुनुपर्छ भन्ने छैन, तिमी अघि हामीले इन्कोडिङ गरे जस्तै फेरि पनि इन्कोडिङ गर्न सक्छौ, 1 2 3 4 राख्न सक्छौ। बट यु सुड नो वाट वान स्ट्यान्ड्स फर। इज इट BIM, CSIT अर BBA। गो ब्याक। एउटा काम अझ गरि नै हालौँ अनि लास्ट टेस्ट गरौँला। यो जुन पासवर्ड छ नि, यो पासवर्डलाई हामी SHA1 भनेर एउटा स्पेशल फंक्सन छ, ह्यासिङ फंक्सन SHA1 अर SHA32 जुनै युज गरे पनि हुन्छ। सो SHA32 जुनै युज गरे पनि हुन्छ। ओके, हियर
सो SHA-32 or SHA-1 भन्ने एउटा स्पेसल फङ्सन छ। पहिला हामीले पोस्ट युज गरेर डेटा क्याप्चर गऱ्यौँ, आएको डेटालाई इन्क्रिप्ट गऱ्यौँ, यसलाई चाहिँ हामी इन्क्रिप्सन भन्छौँ, ENCRYPT, इन्क्रिप्ट गऱ्यौँ। इन्क्रिप्ट गरेको डेटा यहाँ राख्यौँ, त्यो डेटा चाहिँ यहाँ युज गर्दाखेरि अब फर्मेटेड डेटा हाम्रो सरी अब फर्मेटेड डेटा गएर बसिराखेको हुन्छ। एकचोटि रिफ्रेस गरौँ यसलाई। ओके, हियर चुज फाइल। अब यो फाइल चुज गर्नु अहिलेलाई चाहिँ गएको छैन होला होइन, के भयो फेरि 32 ओ SHA SHA-1 फाइन। तिमी गेस गरिसक्यो यो पासवर्ड सब यत्रो लामो टेक्स्ट भइसकेको छ। SQL मा जाउँ, Ctrl A Ctrl V, go. Now this seems better than the earlier one. See, अब पासवर्ड चाहिँ कसैले पनि हामीले हेर्न सक्दैन के। र अघिको कोर्सको भ्यालुजहरू पनि जुन अन अघि एरे आइराखेको थियो, नाउ वी हेभ द एक्ज्याक्ट थिङ द्याट वी रिक्वायर्ड, BBA, BBM, BSW। यो कमा कहाँबाट आयो त? हामीले जुनले इम्प्लोड गर्ने भनेको थियौँ त्यही टेक्स्टले इम्प्लोड भइराखेको छ। ल आजलाई चाहिँ हामी यहीँ रोक्छौँ, भोलि डेटाबेस कनेक्टिभिटी स्टार्ट गर्छौँ। यो काम अटोमेटिकली हुन्छ। अहिले हामी म्यानुअली एसक्युएलमा गएर त्यहाँ लेखेर पेस्ट गरेर रन गराउनु भन्दा त वन क्लिकमा रेजिस्टर गर्ने बित्तिकै डेटा यहाँ आउनु पर्यो। सँगसँगै उतातिर चाहिँ हाम्रो अदर युजर्सहरू पनि देखिनु पर्यो। डु आई हेभ एनिथिङ इन द च्याट? या आकाश दास। 7 to 8 o'clock मलाई साढे होइन, खास कसो हुन्छ भने 7 to 8 म गर्न सक्छु, तर त्यसमा 5 मिनट तिमीहरू जोइन गर्न लगाउँछौ, अर्को 5 मिनट तिमीहरू ढिला आउने मान्छेहरूलाई चाहिँ हामी त्यो गर्छौँ, एजेन्ट इट। अर्को स्क्रिप्ट लेख्नु पर्यो भने मलाई टाइम लाग्छ। हेर, मसँग रेडिमेड स्क्रिप्टहरू भएको भए मलाई फरक पर्दैन, गिटहबबाट कोड तान्दै म तिमीलाई रन गराएर देखाउन सक्छु। क्लास 8बाट चाहिँ सम्भव छैन भाइ, किनभने 8:30बाट मेरो एउटा इन्डियाको मास्टर्स क्लास मैले अल त्यो सेमेस्टर सकेको छैन के। सो त्यो क्लास चाहिँ 8:30 to 11 हुन्छ। त्यही भएर मैले कहिलेकाहीँ हतारमा हुन्छु नि, रिजन चाहिँ त्यो। आज पनि यो एरर आएको भएर चाहिँ मैले वेट गर्न लगाएको छु तिनीहरूलाई, अदरवाइज आई ह्याभ टु जोइन। ओके, त्यो चाहिँ सम्भव छैन। यो चाहिँ मैले एचओडीसँग मैले पहिला नै भनिसकेको थिएँ। अझ मैले त 6:30 to 7 के अरे 8को लागि रिक्वेस्ट गरेको थिएँ, उहाँले मान्नु भएन होइन। तिम्रो के प्रब्लम हो र त्यस्तो? उम्, उहुँ, अँ। बाहिर हुनु भने के कामको लागि बाहिर हुन्छ? हेर, एजुकेसन तिम्रो यदि टप प्रायोरिटीमा हो भने मेरो टाइम स्लट यही हो। द्याट विल बी 7। बरु हामी अझ अगाडि चाहिँ गर्न सक्छौँ, 6:32 गर्न सक्छौँ होइन। तर अदरवाइज तिमी 11 बजेबाट सक्छौ भने ठिक छ, 11 बजे बस, म उताको काम सकाएपछि बसौँला। तर 8:30 त हामी सम्भव छैन, हाफ एन आवरको लागि त म गर्नै सक्दिनँ। मेरा पनि केही लिमिटेसन्सहरू छन्, त्यो मैले पहिला नै एक्सप्लेन गरिसकेको थिएँ है। ल।